बाढी पहिरो अनुगमनको लागि केन्द्रबाट गृहमन्त्री आउँदै हुनुहुन्छ र यहाँ पूर्ण रूपमा तयारी हामी देखिरहेका छौँ। दर्शक महानुभावहरू, यस पटकको बेमौसमी पानीले चाहिँ 24 गाउँपालिकाको 6 नम्बर बुदारे निकै तहस-नहस बनाएको थियो र त्यही अनुगमनको लागि गृहमन्त्री बालकृष्ण खाँड अहिले यहाँ आउँदै हुनुहुन्छ। हामी यहाँ देख्दैछौँ उहाँको आगमनलाई स्वागत गर्नको लागि प्रहरी निकाय, स्थानीय बुद्धिजीवी, गाउँपालिका प्रतिनिधिहरू र पार्टीका प्रतिनिधिहरू यहाँ तयारी अवस्थामा उहाँलाई स्वागत गर्नको लागि आउनुभएको छ। हामी यहाँ धेरै मानिसहरूको हातमा फुलका माला गुच्छाहरू देखिरहेका छौँ र आशा छ उहाँले यो ठाउँमा पक्कै पनि दुखिरहेको घाउमा मलमपट्टि लाएर जानुहुनेछ भन्ने यहाँका मान्छेले आशा लिएका छन्। यो स्थान चाहिँ 6 नम्बर बुदारेको गैरी गाउँमा पर्छ। यही गैरी गाउँको अलिकति उतापट्टि गडेरे भन्ने टोल छ। त्यो टोलमा चाहिँ माथिबाट पहिरो भत्केर एउटै परिवारका 7 जना व्यक्तित्वहरूको त्यो पहिरोले ज्यान लगेको थियो। त्यो पहिरो अनुगमनको लागि सम्माननीय गृहमन्त्री खाँडज्यू त्यहाँ पनि जाने मनसाय राख्नुभएको छ र त्यहाँ पनि उहाँलाई लगिँदैछ। त्यसपछि हामी शारदा माविको प्राङ्गणमा जुन भएको चिसाङ खोलाले गरेको क्षति हो त्यो हेर्न पनि उहाँलाई लाँदैछौँ भने 6 नम्बर बुदारे बजारलाई पनि अनुगमन गर्नको लागि उहाँलाई त्यसतर्फ पनि लानेछौँ। दर्शक महानुभावहरू, मन्त्रीज्यू सवार भएको हेलिकप्टर चाहिँ अब यहाँ ल्यान्ड हुन आँटिसकेको छ। दर्शक महानुभावहरू, यहाँ हामी देख्दैछौँ सम्पूर्ण महानुभावहरू चाहिँ उहाँलाई स्वागत गर्नको लागि हातमा माला र फुलका गुच्छा लिएर उपस्थित भइसक्नु भएको छ। विभिन्न दलका प्रतिनिधिहरू, स्थानीय सरकार, स्थानीय निकाय र प्रहरी प्रशासन, नेपाली सेनाहरूको टोली र सशस्त्र टोली हामी यहाँ देखिरहेका। यही माथि ठाउँ हो जहाँ यही पहिरोले गर्दा घर पुरेर एउटै घरका 7 जना परिवारलाई चाहिँ ज्यान लगिसकेको छ र त्यही अनुगमनको लागि यहाँ स्थानीय निकाय, स्थानीय जनप्रतिनिधिको टिम र केन्द्रीय सरकारका गृहमन्त्री बालकृष्ण खाँडज्यूको उपस्थितिमा अनुगमन हुन गइरहेको छ। एकै परिवारका 7 जनालाई यही पहिरोले ज्यान लिएको थियो। दर्शक महानुभावहरू, त्यो ठाउँको अनुगमन गर्नको लागि यहाँ गृहमन्त्री बालकृष्ण खाँडज्यू लगायतका महानुभावहरू यहाँ उपस्थित भएर अनुगमन गरिराख्नु भएको छ। हामी यो प्रष्ट देख्न सक्छौँ। यही माथिबाट आएको पहिरोले यहाँ भएको घर
यो अवस्था बनायो। जुन तल भग्नावशेष भएको घर म तपाईँलाई देखाइरहेको छु, यो घर चाहिँ म उभिएको ठाउँबाट पहिरोले बगाएर त्यहाँ पुर्याएको थियो भने परिवारका 7 जना मानिसहरूलाई चाहिँ यही पहिरोले थिचेको अवस्थामा नेपाली सेना र बुधारे प्रहरी चौकीको सहायतामा उद्धार गरिएको थियो। अलिअलि त पानी आयो हैन, पहिला सानो सानो आयो। यो ठुलो पहिरो चाहिँ राति आयो, दिउँसो चाहिँ सानो आएको थियो। सानो आइसकेपछि गाउँलेहरूले पनि त्यहाँ नबस्नुहोस् भनेर चाहिँ के अरे हाम्रोतिर आउनुहोस्, मेरोमा आउनुहोस् भनेर धेरैले बोलाएको। त्यस पछाडि पनि नमानेपछि यो भाइ आफ्नै भतिज चाहिँ त्यति बेला यहाँ नबस्नु भनेर चाहिँ लिनुलाई आएको। लिन आएको टाइममा ऊ पनि चाहिँ घाइते भयो, बस्नु नाच्नु चोट लाग्यो। उसलाई पनि उद्धार गरेर निकाल्यो। अनि अब यहाँ त फेरि घरमा हुने जस्तो देखियो। अब त्यहाँ बस्ने रुम भएन नि त, 7 जनाको ज्यान भयो। यो माथि फेरि सबै फुटिरहेको छ। अब यसलाई के गर्न सक्छ? गाउँमै पो अलिक त्यो चोकसन्तको लागि खाएको हो, मन बुझाउनलाई खाँदै हुनुहुन्छ। कति वर्ष पुग्नु भयो हजुर? म 80 गा छु। के नाम बुवाको? 80 वर्षमा थियो भने कति हो? भर्खर घुम्नु 98 साले म सुरुवात थापा चिन्छु म। ककललाई चिन्नुहुन्छ अरे? तपाईँ बुवाको पालामा कुरा भन्नु न, हजुर के कुरा छ त सरकारसँग? राख्नु पर्यो। खै कुरा त के भन्नु र, त्यस्तो दुःखको बेलामा हैन, यस्तै छ। त्यस्तो घटनाहरू सरकारहरूले के गर्नुहुन्छ? संरक्षण पाउँ भनेर भन्नु न। यहाँ अर्को टोली आउँछ कि विज्ञहरूको, हजुर प्राविधिकहरूको, वैज्ञानिकहरूको, इन्जिनियरको। हजुर अनि उनीहरूले के गर्नुपर्छ भन्ने विषय गर्छ, त्यो अनुसार सरकारले सक्छ। हजुर हजुर है त ल ल जय नेपाल। ल त है नेपाल। गरे तर सकिन हामीले नसकेकोले गर्दाखेरि धेरै त्यस्तो भयो। नानीहरूको उताहरू पछि पनि आमा भन्दै थियो भएन। नानीहरू थियो, मसिनो नानीहरू थियो, सानो बच्चाहरू थियो। धेरै मसँग फ्यामिली मेरो नानीहरू थियो। अरू भन्दा पनि त्यो नानीहरूलाई बिर्सन कहिले सक्दिनँ। हुन्छ। अब त्यति ठुलो पानी पहिला देखाएको थिएन है? जानेकै थिएन म त, अब तपाईँले लगातार होइन अब तपाईँहरू यहाँ अरू प्राविधिक मान्छेहरू आउँछ कि पछि तपाईँको मामा होइन? हजुर मेरो मामा हो, मेरो मामा ससुरा हो। मामा ससुरा पहिला दिउँसो चाहिँ अलिकति गएछ पहिरो होइन? पुरै गएको गयो लिनलाई भनेर मान्नु भएन। अनि बाबुहरू छ मेरो, 2टा बाबुहरू भएर, कान्छा बाबु भएर 3जना भएर दिनभरि कुलेसो काट्नु भयो। हुँदैन यसरी कुलेसो काट्दा त हुँदैन भन्दाखेरि पनि मान्नु भएन। हुन्छ भनेर भन्नुभयो। त्यस्तै थियो होला। अहिले हामी अनुगमनकै क्रममा शारदा माविको प्राङ्गणमा आइसकेका छौँ। यो शारदा माविको प्राङ्गण हो दर्शक महानुभावहरू। चिसाङ खोला चाहिँ यहाँ यो जाली भत्काएर स्कुलको परिसरमा बसेर धेरै ठुलो नोक्सानी पुर्याएको छ र 10वीं पछिको बिदापछि बिचको पढाइ हुन सकेको छैन, पठन पाठन केही हुन सकेको छैन। अहिले सरसफाइ र मर्मसम्हार गर्ने क्रम चलिरहेको छ। म कसरी बस्नु त्यो घरमा? अब तल अब सुरक्षित ठाउँ छ। अब तपाईँले के गर्नुहुन्छ? अब सुरक्षित ठाउँमा सर्ने कि
अहिले हामी चौबुसे गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 को 6 नम्बर बुधारे बजारको अनुगमन गरिरहेको देखिरहेका छौँ। हामी दिनमा यसलाई र नदी नियन्त्रणको बारेमा सरकारले अवश्य पनि हेरिरहनु हुँदैन भन्ने हाम्रो अपेक्षा छ। यसै क्रममा छोटो अवधिमा हामीले विभिन्न सङ्घ संस्थाहरूको स्थानीयवासीको तर्फबाट यहाँलाई भ्रमणको अवसरमा ज्ञापन पत्र गरेका छौँ र ज्ञापन पत्र विभिन्न सङ्घ संस्था स्थानीयवासीका तर्फबाट यहाँलाई हामी यो अवसरमा रक्ल्याउने अनुमति चाहन्छु र समय छोटो भएको हुनाले हामीले यसलाई वाचन गर्न सकेनौँ। यो छ स्थानीयवासीको तर्फबाट मुख्य कुरा त कुरा यहाँको हाम्रो माग के हो भने दुईवटा कुरा छ। यो नदी नियन्त्रण विद्यालयभित्र पनि परिसरमा जुन खोला पर्छौ पहिलेको यो 59 सालको बाढीमा पनि यस्तै भएको थियो र यसलाई नियन्त्रण गर्नको तार जाली लगाएको थियो जेलिङ भयो त्यो पनि जम्मै भत्काइदियो। उहाँलाई त अझ राम्रो थाहा छ है र त्यही भत्काएर पनि स्कुलतिर पस्यो अनि माथि धेरै क्षति भएको छ माथि खाने पानी र दुईवटा कुरा खानेपानी ध्वस्त छ बजारको देखिहाल्नुभयो र यो दुईटै कुरालाई बजेट तर्जुमा गरेर यहाँ सहयोग पाउँछौँ भने यो चाहिँ मिक्लाजुङ आधार विद्यालय तर्फबाट र मास्क खोल्नु न हरेन सर। साथै अहिले 18 सालको यो कार्तिक 2 गते आएको बाढीले पनि विद्यालयलाई तर्फमा मनाएको छ। लगभग 14वटा भवनमा त 4 फिट बागवानी पुगेको छ कोठाहरूमा। त्यसमा विज्ञान प्रयोगशालाका सामग्रीदेखि लिएर विद्यार्थीहरूले पढ्ने पाठ्य सामग्री पुस्तकहरू लगायत धेरै कुराहरूको क्षति भएको छ र अहिले हामीले सोधेर अहिले त्यस्तो पनि भएको थियो कि भन्ने अवस्थासम्म चाहिँ पुर्याएका छौँ र पक्कै पनि माननीय यहाँ सवारीले पक्कै पनि विद्यालयलाई राहत मिल्नेछ भन्ने अपेक्षा गरेका छौँ र एउटा हामीले ज्ञापन पत्र तयार गरेका छौँ। पानीबाट है पार्टीको समग्रमा यसको सबै क्षतिहरू त हुन सकेको छैन। त्यही पनि मुख्य सडक पाइने विद्यालयहरूको चाहिँ एउटा प्रति समिति यो हस्पिटल जाने बाटो प्रश्न छ। सडकको त नेपालको पहाडी भूभाग एकदम कमजोर छ। अघि यहाँको घटनाक्रम भएर हामी हेऱ्यौँ यहाँ रुख बिरुवा पनि छ हरियाली पनि छ। अब अन्दाजै गर्न सकिन्न कि कति पहिरो आउँदा आयो कसरी नोक्सान गर्यो र यहाँको ठुला नदीमा बाढी पनि आयो पानी पनि धेरै ठुलो परेको थियो अविरल वर्षा त्यो कारणले अहिले संसारभरि नै वातावरणीयमा ठुलो परिवर्तन आएको छ। हाम्रो सम्बन्धित कुराहरू पनि अहिले पनि अभियान गर्नुपर्छ। त्यही हिसाबले समग्र नेपालको जम्मै खास गरेर सूर्य र महाभारत पहाड जहाँ जहाँ बस्छ त्यसको लागि अन्तर्राष्ट्रिय लागि परिस्थितिको निर्माण प्राविधिक सबै बेहोर्ने हो यस्तो तर त्यसबाट चाहिँ ठुलो क्षति नहुन्छ। पहिरो आइहाल्यो भने पनि बाढी आयो भने पनि ठुलो क्षति नहुन्छ। बाढी रोक्न सकिँदैन बचाउन सकिँदैन तर धेरै चाहिने नुकसान नहुनुका लागि नुकसान भएको
साथीहरू म हिजो मिलाम र इलाम र पाटर आउने प्रोग्राम थियो पछि दिउँसो उहाँहरूले चाहिँ नै र अब मनोजीले मजाले आएको भन्नुभयो त्यो एरियामा जाँदै हुन्छ चौबिसे एक बुधारेको अनुगमनपछि गृहमन्त्रीज्यू अब 5 थरको तुम्या र मिक्लाजुङको पञ्चमीमा अनुगमनको लागि जाने तयारी गर्दै हुन्छ। दर्शक महानुभावहरू ल हुन्छ सर सम्पर्कमा रहौँ सर हवस् ल हवस्